त्यसपछि आफ्नो संक्षिप्त धारणा राख्दिन म नेपाल ल क्याम्पसका सोबियुका अध्यक्ष विष्णु ढुङ्गेल भाइलाई अनुरोध गर्दछु। धन्यवाद केशव सर। यस प्राध्यापक बस चौतारीले आयोजना गरेको यो समृद्ध विश्वविद्यालयका लागि शिक्षक विद्यार्थी एकता अहिलेको आवश्यकता भन्ने नारासहितको यो कार्यक्रममा उपस्थित सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति विश्वविद्यालयलाई प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका डिनज्यूहरू, त्यस्तै गरेर हाम्रो आदरणीय प्राध्यापकज्यू, सहप्राध्यापक, उपप्राध्यापकज्यूहरू, यहाँ उपस्थित विभिन्न विश्वविद्यालयका सभापतिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई म एकपुष्ट अभिवादन तथा स्वागत गर्न चाहन्छु। यहाँहरूको बिचमा आज यो एउटा महत्त्वपूर्ण विषयमा यहाँहरूले चाहिँ छलफल र आफ्नो राय, आफ्नो धारणा राख्नको लागि जो यो अवसर दिनुभएको छ, यसको लागि पनि म आयोजकप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यस महत्त्वपूर्ण विषयमा उद्धव सिग्देल सरले जो विषयहरू राख्नु भएको छ, जो डाटाहरू प्रस्तुत गर्नुभएको छ, त्यो निकै महत्त्वपूर्ण छन् र त्यसले हामीलाई एकदम सही डाइरेक्सन दिइरहेको छ। हामी कतातिर यो शिक्षक विद्यार्थीको युनिटीको लागि चाहिँ हामीले कस्ता खालका कार्यक्रम र कस्तो खालको सोच दृष्टिकोण विकास गर्नुपर्छ भन्ने लगायतको विषयमा सरले जसरी चाहिँ यहाँ हाम्रो अवस्था देखाउनु भएको छ, त्यसले पक्कै पनि यसमा चाहिँ गहन छलफल गर्नुपर्ने र गहन छलफल गरेर अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ। विशेष गरेर यहाँ मैले भन्नुपर्ने केही कुराहरू चाहिँ अब नेपालमा पछिल्लो समय विश्वविद्यालयमा जो आकर्षण नहुनु र विद्यार्थीहरू दिनानुदिन पलायन हुनु, यो पक्कै पनि शिक्षकको मात्रै कमजोरीले वा विद्यार्थीको मात्रै कमजोरीले वा विश्वविद्यालयको कमजोरीले मात्रै भएको होइन भन्ने लाग्छ। यो तीनवटै पक्षहरू यसमा जिम्मेवार छन् जस्तो लाग्छ र यसको बोन्डिङ क्रिएट नहुँदाखेरि, यसको युनिटी क्रिएट नहुँदाखेरि अझ दिनानुदिन चाहिँ जो विद्यार्थीहरू विदेशी नै गर्छन्, त्यसमा चाहिँ काहीँ न काहीँ हाम्रो मार्गनिर्देशक गुरुहरूले, शिक्षकहरूले अलिक बढी भूमिका खेल्नुपर्ने जस्तो मलाई लाग्छ। पछिल्लो समय हाम्रा विश्वविद्यालयहरूमा जुन शिक्षकहरू, जुन प्राध्यापकज्यूहरू जुन विद्यार्थीलाई चाहिँ प्राज्ञिक क्षेत्रमा चाहिँ होम्याउने भन्दा पनि बढी आफू चाहिँ बढी राजनीतिक दल र राजनीतिक तपाईँको चाहिँ गतिविधिहरूमा चाहिँ सामेल हुने कुराहरूले चाहिँ कता कता यो विश्वविद्यालयमा चाहिँ विद्यार्थीको भन्दा पनि बढी चाहिँ के त भन्दाखेरि शिक्षकहरूबाटै चाहिँ अलिकति बढी राजनीतिक कुराहरू चाहिँ बढी हावी भएको हो कि भन्ने मैले अनुभूति गरेको छु। किनभने शिक्षकहरूले चाहिँ आफूलाई चाहिँ प्राज्ञिक क्षेत्रमा मात्रै सीमित गर्ने हो र उहाँहरूले चाहिँ आफूलाई राजनीतिक दलबाट बाहिर राख्ने हो भने काहीँ न काहीँ तपाईँको चाहिँ विद्यार्थीहरूले चाहिँ उहाँहरूलाई बढी विश्वास गर्ने र त्यस्तो खालको वातावरण पनि विश्वविद्यालयमा सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि एउटा शिक्षकले, एउटा प्राध्यापकले एउटा एक वर्षमा कमसेकम आफ्नो क्षेत्रमा तपाईँको 4-5वटा मात्रै यदि आर्टिकल लेख्ने हो भने र उसले चाहिँ त्यसमा एउटा नयाँ डाइरेक्सन दिने हो भने विद्यार्थीलाई पनि एउटा मोटिभेसन मिल्छ आफ्नो कर्मबाट चाहिँ भाग्ने र तपाईँको चाहिँ अन्य गतिविधिहरूमा सामेल हुने र विश्वविद्यालयमा भएको सत्य तथ्य कुराहरू बाहिर नल्याउने। यो कुराहरूले चाहिँ कतिपय हाम्रो विश्वविद्यालयहरूमा प्राध्यापकहरूको यस्तो खालको गतिविधि, मैले सबै प्राध्यापकहरूलाई त्यो भन्दिनँ, मैले प्राध्यापकहरूलाई नेपालमा चाहिँ अहिले पछिल्लोचोटि त्रिभुवन विश्वविद्यालयको जो भिसीले भन्नुभएको छ त्यो हामीले पनि त्यसलाई खेदजनक भनेको छौँ। त्यसरी सबै प्राध्यापकहरूलाई एउटै थैलोमा राखेर जो जाँच्ने गरिन्छ त्यो पनि सत्य कुरा होइन। तर आज हामीले हेरेको छौँ प्रत्येक दिन विश्वविद्यालयहरूमा चाहिँ आफ्नो प्राध्यापन जस्तो कुरालाई चाहिँ छेउमा राखेर जो हाम्रा शिक्षकहरूले चाहिँ अन्य गतिविधिहरूमा भाग लिन्छन्, त्यसले कहीँ न कहीँ विद्यार्थी र शिक्षकको सम्बन्धमा दरार लिएर आउने गर्छ। र मैले अघि भने जसरी शिक्षकहरूले यदि आफ्नो जुन विषय हो त्यो विषयमा चाहिँ नवीनतम कुराहरू थप्ने र त्यसमा चाहिँ नयाँ नयाँ खोज अध्ययन अनुसन्धानमा विद्यार्थीहरूलाई पनि जोड्ने हो भने काहीँ न काहीँ हामीले चाहिँ विद्यार्थी र शिक्षकको एकता वा विद्यार्थी र शिक्षक बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध कायम गर्न सक्छौँ होला। आज हाम्रो विश्वविद्यालयहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, अहिले हाम्रो विश्वविद्यालयमा प्रश्नपत्र बनाउने शैली, हाम्रा चाहिँ सब्जेक्ट म्याटरहरू, त्यसमा चाहिँ राखिने पाठ्यक्रमहरू, त्यो पाठ्यक्रमको विषयवस्तुहरू हेऱ्यौँ भनेदेखि त्यहाँ काहीँ न काहीँ प्राध्यापकले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न चुक्नु भएको हो कि भन्ने देखिन्छ। पछिल्लो समय मैले यहाँनिर यो कार्यक्रममा चाहिँ यो कुरा उजागर गर्न ठिक हो जस्तो लाग्छ मलाई। हामीले नेपाल ल क्याम्पसमा डिन हाम्रो चाहिँ फ्याकल्टी अफ लसँग चाहिँ समन्वय गरेर पछिल्लो गत महिना मात्रै हामीले चाहिँ हाम्रो अब विश्वविद्यालयभित्र हाम्रा पाठन र हामीले चाहिँ कस्ता खालका प्रश्नपत्रहरू बनाउनुपर्छ भनेर हामी सोबियुले चाहिँ 3वटा म्यान्डेटहरू दिएको थियो। हामीले चाहिँ अब विद्यार्थीहरूलाई प्रश्नपत्र बनाउँदा त्यो एउटै च्याप्टरबाट 80
90% जस्ता क्वेसन्सहरू निकाल्ने यस्ता गैर जिम्मेवार कामहरू चाहिँ जो शिक्षकहरूबाट चाहिँ त्यसलाई चाहिँ यति लापरवाही तरिकाले गरिन्छ, यो चिजको अन्त्य गर्न हामीले चाहिँ नलेज, क्रिएटिभिटी र इन्फर्मेसन यो 3टा बेसमा आधारित भएर चाहिँ अबको प्रश्नपत्रहरू निर्माण गरिनुपर्छ। यसले विद्यार्थी र तपाईको चाहिँ त्यो सम्बन्धित पढाउने शिक्षक र प्रश्नपत्र तयार गर्ने त्यो सम्बन्धित शिक्षक काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको हुन्छ। त्यो तपाईँ हामी सबैजना जानकार हुन्छौँ। त्यस्ता शिक्षकहरू बिचमा चाहिँ एउटा विद्यार्थीले चाहिँ आफ्नो सम्बन्ध सुधार गर्नको लागि वा त्यो शिक्षकले चाहिँ हामी चाहिँ ट्रान्सप्यारेन्ट आज हाम्रो प्राध्यापकहरूको अडिट, हाम्रो प्राध्यापकहरूको शैली र त्यो विद्यार्थीहरूको म त्यसमा अब पछिल्लो समय हामीले हेरेको छौँ होइन, तपाईँहरूले यो ट्रान्सप्यारेन्सीको प्रश्न छ र हामी विद्यार्थी सङ्गठनबाट प्रतिनिधित्व गरेर आएका मान्छेले पनि के स्वीकार्नुपर्छ भने हामीले हाम्रो विश्वविद्यालयमा आज प्राध्यापकहरूको उचित मूल्याङ्कन नगर्दाखेरि, आज शिक्षकहरूलाई हामीले चाहिँ उहाँहरूको चाहिँ एउटा फुल्ली रेस्पेक्ट नहुँदाखेरि, विश्वविद्यालयमा उहाँहरूको चाहिँ सम्मान नहुँदाखेरि आज चाहिँ के काहीँ न काहीँ प्राध्यापकहरूमा पनि काम गर्ने ऊर्जा मरेको हो भन्ने कुरा चाहिँ हामी त्यो कुरा पनि स्वीकार्छौँ। र म एउटा कुरा चाहिँ के तपाईँहरूको बिचमा चाहिँ यो प्राध्यापकहरूको एउटा छलफलमा चाहिँ म के राख्न चाहन्छु भने कुनै पनि विद्यार्थी सङ्गठनहरूले र कोही पनि विद्यार्थीहरूले र कोही विश्वविद्यालयभित्र यदि आफ्ना शिक्षकहरूलाई चाहिँ जुन हामीले पछिल्लोचोटि प्रेम चलाउने सरको घटना हामीले बुझेको छौँ, त्यो घटनाको जति नै निन्दा गरे पनि त्यो कम हुन्छ। त्यसो गर्न मिल्दैन र त्यस्तो विश्वविद्यालयमा नहोस्। यसले विद्यार्थी र प्राध्यापक बिचको सम्बन्ध र दरार चाहिँ एकदमै ठुलो लिएर आउने गर्दछ। त्यसले गर्दा यस्तो कुराहरूमा चाहिँ सबैजना जिम्मेवार हुनुपर्छ र हामी पनि कमसेकम एउटा शिक्षकहरूलाई चाहिँ विश्वविद्यालयभित्रमा उहाँहरूलाई थप काम गर्न, त्यसमा अध्ययन गर्न र त्यो अध्ययन चाहिँ विद्यार्थीमुखी बनाउन र ती अध्ययनहरूमा विद्यार्थीलाई जोड्नलाई ती शिक्षकहरूलाई उत्प्रेरित गरिरहेको हुन्छौँ हामीले। हाम्रा जस्तो कानुन क्याम्पसहरूमा त्यसको बृहत् छलफल भइरहेको हुन्छ। यो सबैतिर होस् भन्ने पनि मेरो कुरा हो। र मैले अन्तिममा चाहिँ के भन्न चाहन्छु भने यो प्राध्यापक बस चौतारीले आयोजना गरेको यस कार्यक्रमले साँच्चै एउटा हामीलाई पनि यसरी प्राध्यापकहरूसँग बसेर यदि हामीले ओपन छलफल गऱ्यौँ र हाम्रा क्याम्पसहरूमा पनि यस्ता छलफल चलायौँ भने यसले विद्यार्थी र शिक्षकको सम्बन्ध थप सुमधुर बनाउन चाहिँ ठुलो मद्दत गर्ने रहेछ भन्ने कुरा यो कार्यक्रमबाट पनि मैले निष्कर्ष निकालेको छु। र आयोजकलाई फेरि पनि धन्यवाद भन्दै यो पेपर प्रस्तुत गर्ने हुने उद्धव सिग्देल सरलाई पनि म विशेष धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद। धन्यवाद भाइ, यहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। भविष्यका दिनमा विद्यार्थी र शिक्षकको एकताबाट नै विश्वविद्यालयको समृद्धि हुन सक्छ भन्ने हाम्रो विश्वासमा यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछौँ।